चाहिँ प्रत्येक व्यक्तिलाई आफ्नो धर्म अवलम्बन गर्न पाउने अधिकार चाहिँ सुनिश्चितता गरेको छ। एउटा कसैले कसैलाई जबरजस्ती कुनै भगवान्को नाउँ लेऊ, कुनै चाहिने व्यक्तिको नाउँ लेऊ भनेर जबरजस्ती गर्नु भनेको चाहिँ यो कानुन सम्मत पनि छैन र यसलाई एउटा अतिवादी रूपमा हामीले बुझ्छौँ। अन्य देशहरूमा अन्य समुदायको जनशक्ति बढी होला, होइन? यसरी चाहिने एउटा अल्पसङ्ख्यक समुदायलाई बहुसङ्ख्यक समुदायले दबाउँदै मिच्दै आफ्नो धर्मअनुसार रूपान्तरित गर्दै जाने हो भने विश्वको स्थिति के हुन्छ? बङ्गलादेशमा मुस्लिम समुदाय बढी होला, हिन्दू कम होला, अनि त्यहाँको हिन्दूलाई चाहिँ कालो मुसुक त्यहाँको मुसलमानहरूले लगाइदियो भने यहाँको हिन्दू दाजुभाइले के भन्ने के भन्ने? नमस्कार दर्शकबिन, स्वागत छ तपाईँहरूलाई न्यू क्रिएसन हब युट्युब च्यानल मार्फत सञ्चालित कार्यक्रम खोज नलेजमा। दर्शकबिन, यति बेला हामी यस कार्यक्रममा विभिन्न ज्ञानका कुराहरू खोज अनुसन्धान गर्ने गर्दछौँ र विभिन्न कुराहरूको भित्री कुराहरू गहिराईसम्म गएर त्यसको भित्री नलेजहरू ज्ञानको कुराहरूलाई हामी खोज्ने यस कार्यक्रमबाट हामी गर्ने गर्छौँ। विशेष गरिकन हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ कि कुनै पनि कुराको वास्तविक कुराहरूलाई हामी खोजेर त्यसको वास्तविक नलेजलाई, ज्ञानलाई हामी बाहिर निकाल्ने काम चाहिँ यस कार्यक्रमबाट हामी गर्ने गर्छौँ। यसै विषयमा रहेर हामी विशेष गरिकन आजको यस कार्यक्रम आयोजना गरेका छौँ र पछिल्लो समयमा नेपालमा विशेष गरिकन धेरै धर्मको नाममा प्रोपेगान्डाहरू, विभिन्न निन्दाको कुराहरू, झैझगडाको कुराहरू, एकले अर्कालाई दोषारोपण गर्ने कुराहरू भइरहेको छ र सामाजिक सञ्जाल मार्फत हेर्ने हो भने विभिन्न कुराहरू अहिले घटिरहेको हामी देख्न सक्छौँ र पछिल्लो समयमा जनकपुरमा जुन एकजना क्रिस्चियन सम्प्रदायका व्यक्ति, एकजना व्यक्ति र उनको आफ्नो वाइफलाई जसरी त्यो ठाउँमा कालो मसो लगाएर जुन प्रकारको बेइज्जती गरिएको छ, यस विषयमा थप हामी विश्लेषण गर्नेछौँ। आजको खोज नलेज कार्यक्रमका अतिथि हुनुहुन्छ टिकापुर नगरपालिका वडा नम्बर 1 का स्थानीय व्यक्ति, विश्लेषक, बौद्धिक विश्लेषक र अनि पेसाले शिक्षक हुनुहुन्छ थुमन रसाइलज्यूलाई आजको कार्यक्रममा हामी स्वागत गर्नेछौँ। स्वागत छ हजुर। धन्यवाद, नमस्कार। जयमिसी सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। अनि पछिल्लो समयमा अहिले नेपालमा जुन प्रकारको धर्मको नाममा विशेष गरिकन इसाईहरूलाई नेपालमा जुन विवाद बनाइएको छ, जुन समस्या छ, हामी जाउँ जनकपुरको घटना, जुन एउटा क्रिस्चियन व्यक्ति अर्थात् क्रिस्चियन सम्प्रदायका व्यक्तिमाथि जुन प्रकारको हिन्दू सम्राट सेनाको एउटा समूहले गएर जुन क्रिस्चियन व्यक्तिमाथि एउटा बेइज्जती गरेको छ, कुटपिट नभए पनि तर कालो मसो लगाएर जनकपुर नै एउटा परिक्रमा गरिरहेको छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? सर्वप्रथम त नेपाल चाहिँ कस्तो प्रकारको राष्ट्र हो, यो सबै नेपालमा बसोबास गर्ने सबै नेपालीहरूले बुझेका छन् र जानेका पनि छन्। हजुर, नेपाल चाहिँ बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश हो। हजुर, र यो कुरालाई सर्वप्रथम हामी सबै नेपालीले चाहिँ बुझ्नु आवश्यक छ। हजुर, र अर्को कुरो चाहिँ नेपाल धर्मनिरपेक्ष देश पनि हो। हजुर हजुर, र धर्मनिरपेक्ष भन्नुको अर्थ चाहिँ हामी सबैले नेपालको कानुन सम्मत आफ्नो धर्मलाई अवलम्बन गर्ने, आफ्नो धर्मलाई पालन गर्ने, आफ्नो धर्मलाई रक्षा गर्ने कुराहरू नेपालको संविधानले दिएका कुराहरू हुन् र यी संविधानको अधीनमा रहेर कसैले आफ्नो धार्मिक स्वतन्त्रतामा आफ्नो पवित्र स्थानलाई, आफ्नो पवित्र ठाउँलाई संरक्षण गर्दछ भने त्यस्तो प्रकारको चाहिँ कुरा एउटा विवादको विषय बनाउनु चाहिँ गलत हो जस्तो लाग्छ मलाई। ए भनेपछि जुन क्रिस्चियनमाथि जुन एउटा एक प्रकारको चाहिँ जुन एउटा बेइज्जती भइरहेको छ क्रिस्चियन व्यक्तिमाथि, यो भनेको सरासर क्रिस्चियन नेपालमा क्रिस्चियन हुनु हुँदैन र यो चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने प्रकारले चाहिँ जसरी उनीहरूले एउटा अभिव्यक्ति दिए अन्तर्राष्ट्रिय रूपमा चाहिँ जसरी चाहिँ उनीहरूले एउटा क्रिस्चियन व्यक्तिलाई एउटा बेइज्जती बनाएको छ र नेपाल पनि एउटा धर्मनिरपेक्ष भइसकेपछि नेपालका विभिन्न अनि धर्म मान्ने सम्प्रदायहरू छन्, त्यसमध्ये पनि क्रिस्चियन धर्म अनि मान्ने सम्प्रदायहरू पनि छ र क्रिस्चियनभित्र पनि महासङ्घहरू छ, विभिन्न अनि
ख्रिस्टको तर्फबाट ख्रिस्टियनको तर्फबाट चाहिँ आवाज उठाउने व्यक्तिहरू छन्। अनि अनि तपाईँ पनि एउटा विश्लेषक हुनुहुन्छ, एउटा तपाईँ पनि एउटा सचेत विश्लेषक हुनुहुन्छ। त्यसलाई चाहिँ तपाईँले किन त्यो घटेको होला, किन घटाइएको होला, यस विषयमा चाहिँ अलिकति छोटो बताइदिनुहोस् नि। यसमा मेरो धारणा चाहिँ के छ भन्नुहुन्छ भने, यसमा चाहिँ साँच्चै भन्यो भने नेपाल चाहिँ संविधानले दिएका अधिकारहरू प्रयोग गरेर, धार्मिक स्वतन्त्रता सम्बन्धी जुन अधिकारहरू छन् तिनलाई प्रयोग गरेर एउटा इसाई समाजले जुन आफ्नो धार्मिक कार्यहरू गर्दछन् त्यसलाई चाहिँ एक थरीका व्यक्तिहरूले कसरी बुझिराखेका छन् भन्दाखेरि, नेपाललाई चाहिँ इसाईकरण गर्नतर्फ चाहिँ इसाई समाज लागेको छ र नेपालमा चाहिँ यिनीहरूले चाहिँ डलर खाइराखेर चाहिँ आफ्नो धर्मलाई प्रचार प्रसार गरिराखेका छन् भन्ने आरोप चाहिँ सदियौँदेखि क्रिस्चियनहरूमा आइराखेको छ। तर यो आरोप चाहिँ अलिकति गलत भन्छु म, किनभने यो पैसा लिएर पैसा खाएर कोही पनि आफ्नो धर्मलाई परिवर्तन गर्न सक्दैन। धर्म भन्ने कुरो चाहिँ नितान्त व्यक्तिगत कुरा हो। व्यक्तिले आफ्नो अन्तस्करणले आफ्नो मनले उसलाई जुन कुरा उसलाई ठिक लाग्छ, आफ्नो विवेकले जुन कुरा उसले मान्दछ सो अनुसार उसले आफ्नो धर्महरू चाहिँ गर्न पाउनुपर्छ। पैसाले धर्म चाहिँ किनबेच गर्ने कुरा जो गलत बुझाइ छ आज, त्यसको कारणले कतिपल्ट चर्चहरू भत्काउने है, चर्चहरूमा चाहिँ समस्या खडा गर्ने र व्यक्तिहरूलाई चाहिने ताडना दिने कामहरू भइराखेको छ। यो चाहिँ वास्तवमा पछिल्लो त्यो घटनालाई हेर्दाखेरि, जनकपुरको घटनालाई हेर्दाखेरि सामाजिक सञ्जालमा एकदमै छापछापी छ। अनि उनीहरूले चाहिँ कसैलाई एउटा ललाइ फकाइ गरेर पैसाको प्रलोभन दिएर उनीहरूलाई चाहिँ धर्म परिवर्तन गराइरहेको भन्ने उनीहरूलाई एउटा एक प्रकारको दोषारोपण भइरहेको छ, आक्षेप लागिरहेको छ। त्यसकै का फलस्वरूप उनीहरूले त्यो गरेको हो भन्ने सामाजिक सञ्जालमा त्यहाँनिर अभिव्यक्तिहरू आइरहेका छन्। के वास्तविक रूपमा चाहिँ ख्रिस्टियनहरूले कसैलाई प्रलोभन देखाएर उनीहरूलाई चाहिँ धर्म परिवर्तन गराउँछन् त? यो चाहिँ नि कसैलाई प्रलोभन देखाएर यदि कसैले कसैको धर्म परिवर्तन गराउँछ भने त्यो एभिडेन्सहरू प्रमाणहरू हजुर दिएको भए अझ राम्रो हुन्थ्यो। हाम्रो देशमा संवैधानिक निकायहरू छन्, प्रहरी छ, प्रशासन छ, होइन? यदि त्यो चाहिँ प्रलोभन देखाएको प्रमाणहरू यदि उहाँहरूसँग हुन्थ्यो र उहाँले प्रहरीलाई खबर गर्थ्यो भने प्रहरीले त्यो अनुसार अनुसन्धान गर्थ्यो होला नि त। कालो मोसो लगाउनु भनेको त कानुनलाई आफ्नो हातमा लिनु होइन र, त्यसैले त्यो कालो मोसो लगाएर अनि कुनै धर्मलाई दबाउँछु भन्नु चाहिँ एउटा दिवा सपना जस्तो मैले चाहिँ ठानेको छु। आज हेर्नुहोस्, त्यो कालो मोसो लगाउँदाखेरि पनि एउटा पास्टर चाहिँ त्यहाँनिर हेर्नुहुन्छ, मैले त्यो फेसबुकमा हेर्दै थिएँ, एउटा शालीन मुद्रामा हुनुहुन्छ, कालो मोसो लगाइएको छ बिना कारणै, एउटा चाहिँ प्रलोभन दियो भन्दैमा बिना प्रमाण बिना तथ्य चाहिँ नै लगाउँदै बेजती गरिएको छ। यदि यही कार्य अरू कुनै धर्मको व्यक्तिलाई गरेको भए त्यहाँ दृश्य तपाईँ फरक देख्नुहुन्थ्यो। आज यहीबाट क्रिस्चियनको परीक्षा भएको छ नि। आज धार्मिक मान्छे एउटा क्रिस्चियन व्यक्ति कति सहिष्णु छ भन्ने कुरो त त्यही भिडियो क्लियर, त्यही फेसबुकमा हामी त्यही पास्टरको जीवनबाट देख्न सक्छौँ। हजुर हजुर, क्रिस्चियनहरू कति सहिष्णु छन् भन्ने कुरो त प्रमाणित भएको त। भनेपछि त्यहाँनिर जुन सम्राट छ, हिन्दू सम्राट भन्ने व्यक्ति अनि समूह छ, त्यो समूहले चाहिँ के गरिरहेको छ भने, अनि तपाईँले चाहिँ जय श्री राम अर्थात् हिन्दूको भगवान् अथवा ईश्वरलाई नामले लिनुपर्छ जबरजस्ती अनि त्यहाँनिर बताइएको छ, भन्न लगाइएको छ, अनि त्यो चाहिँ कसरी लिनुहुन्छ तपाईँले त्यसलाई? यो चाहिँ नि म त यसलाई अतिवादी भन्छु। हजुर है, कसैले कसैलाई जबरजस्ती कुनै भगवान्को नाउँ ल्याऊ, कुनै चाहिने व्यक्तिको नाउँ ल्याऊ भनेर जबरजस्ती गर्नु भनेको चाहिँ यो कानुन सम्मत पनि छैन र यसलाई एउटा अतिवादी रूपमा हामीले बुझ्छौँ। जस्तै अहिले हामी हेऱ्यौँ, यहाँ चाहिँ हिन्दू व्यक्तिहरूको चाहिँ जनसङ्ख्या बढी होला, अन्य देशहरूमा अन्य समुदायको जनशक्ति बढी होला, होइन? यसरी चाहिने एउटा अल्पसङ्ख्यक समुदायलाई बहुसङ्ख्यक समुदायले दबाउँदै मिच्दै
आफ्नो धर्म अनुसार रूपांतरित गर्दै जाने हो भने विश्वको स्थिति के हुन्छ? बङ्गलादेशमा मुस्लिम समुदाय बढी होला, हिन्दू कम होला, अनि त्यहाँको हिन्दूलाई चाहिँ कालो मुसु त्यहाँको मुसलमानहरूले लगाइदियो भने यहाँको हिन्दू दाजुभाइले के भन्ने, के भन्ने, के भनेर सल्लाह दिनुहुन्छ त्यहाँको हिन्दूहरूलाई? होइन, यसरी यो देशमा कहीँ क्रिश्चियनको संख्या बढी होला, कहीँ मुस्लिमको संख्या बढी होला, कहीँ हिन्दूको संख्या बढी होला, कुनै ठाउँमा बौद्धिष्टको संख्या बढी होला, तर त्यो बढी भएको जनसङ्ख्याले कम भएको धार्मिक समुदाय सम्प्रदाय वर्गमाथि प्रहार गर्यो भने विश्वको स्थिति के हुन्छ? त्यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ जुन प्रकारले जबरजस्ती भन्न लगाइएको छ, यो चाहिँ यसले चाहिने राम्रो सन्देश चाहिँ दिँदैन, यो जबरजस्ती गर्न पनि हुँदैन। वास्तवमा कसैलाई चाहिँ जबरजस्ती यो भन है त्यो भन है भन्न लगाउनु चाहिँ त्यो कानुनको विपरीतमा जान्छ, कसैलाई जबरजस्ती गर्न चाहिँ यो चाहिँ त्यति सभ्य मानिँदैन। हजुर, अब हामी चाहिँ नेपाल एउटा धर्मनिरपेक्ष देश हो, अहिले चाहिँ नेपाल धर्मनिरपेक्ष बन्नुको प्रमुख कारण पनि नेपालमा बहु धर्महरू छन्, बहुभाषा बोल्ने बहुजातिहरूबाट पनि छन्, र यो धर्मनिरपेक्ष भनेर संविधानमा घोषणा गरिसकेपछि पनि पटक पटक क्रिस्चियन अथवा इसाई समाजमा यो विभेदहरू, यो दमनहरू, यो निन्दाहरू किन चाहिँ आउँछन् त? यो निन्दा दमन भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने क्रिस्चियनको जनसङ्ख्या बिस्तारै बिस्तारै, हजुर, हामी पहिलेको जनगणना भन्दा पनि अहिलेको यो जुन गणना आएको छ यसले चाहिँ अलि बढेको देखाउँदछ। हजुर, र अहिले चाहिँ विशेष आरोप के छ भन्नुहुन्छ भने पैसाको खोलो बगाएर धर्म चाहिँ किनबेच भइराखेको छ भन्ने कुरा आउँछ। यो क्रिश्चियन समुदायमा लागेको पहिल्यैदेखिको आरोप हो, यसमा सत्यता छैन। यदि पैसाको खोलो बगाएर कसैले त्यस्तो गर्छ भने हामी त्यसको विरुद्धमा पनि खडा हुन्छ, त्यस्तो गर्न पाइँदैन। त्यस कारणले धार्मिक कुरा एउटा के हो, व्यक्तिगत कुरा। हजुर हजुर, बेलायत भनेको एउटा क्रिश्चियन देश, हजुर हजुर, है, त्यस्तो बहुल संख्या क्रिश्चियन भएको ठाउँमा ऋषि सुनक चाहिँ एउटा हिन्दू उनीहरूले प्रधानमन्त्री बनाएका छन्, अनि हिन्दू प्रधानमन्त्री भएर पनि उनले स्वीकार गरेका छन्, उनको देश विकास भइराखेको छ, राम्रो भइराखेको छ। ऋषि सुनक हिन्दू प्रधानमन्त्री भयो भने त कसैले विरोध त गरेका छैन, किनभने ऋषि सुनकको मैले एउटा मन्तव्य हेरेको थिएँ, भाषण गरेको थिएँ, हजुर हजुर, हेरेको थिएँ, उनले धर्मलाई चाहिँ एउटा व्यक्तिगत कुरासँग जोडेका थिए, मेरो व्यक्तिगत इच्छा हो, मेरो व्यक्तिगत कुरा हो। त्यस्तै गरिकन धर्म भनेको चाहिँ व्यक्तिगत कुरा हो, त्यसैले व्यक्तिले आफ्नो इच्छा लागेको धर्म चाहिँ उसले अप्नाउन सक्छ, कसैको दबाबमा होइन, कसैको प्रेसरमा होइन, र कसैले पैसा दिएको आधारमा होइन। यदि कसैले पैसा दिएर कसैले दबाब दिएर गर्छ भने त्यसको विरुद्धमा हामी पनि छौँ, त्यो चाहिँ गैर कानुनी काम हो। यस कारणले गर्दाखेरि हामीलाई यसको बारेमा पनि हामीलाई यो नियम कानुनहरू हामी हेऱ्यौँ भनेपछि यसमा धेरै कुराहरू पनि हामी हेर्नु। मैले छोटो प्रश्न जोड्न चाहेँ त्यसै सन्दर्भमा, अब धर्मनिरपेक्ष नेपाल देश हो र धर्मनिरपेक्ष भइसकेपछि अनि धर्महरू छन् एक आपसमा चाहिँ सहिष्णुतामा मिलापमा रहनुपर्ने ठाउँ हो, तर यहाँ चाहिँ त्यसको अपोजिट कुरा भइरहेको छ, एकले अर्कालाई चाहिँ एउटा दुश्मन जस्तो देखिरहेको छ। तर यसलाई संविधानमा के प्रावधानहरू छन् त, कसरी चाहिँ नेपालमा भएका विभिन्न धर्महरूलाई चाहिँ संरक्षणको पाटो संविधानमा राखिएको छ त, छोटो बताइदिनुहोस्। प्रश्न एकदम सान्दर्भिक गर्नुभयो। हजुर, साँच्चै अहिले यो समस्या आउनुको विशेष कारण के हो भन्नुहुन्छ भने संविधान र कानुनलाई हजुर आफ्नो हातमा लिने व्यक्तिहरूको कारणले यो समस्या आयो। संविधान जो हाम्रो देशमा बनेको छ, यस्तै गरिकन हामी मानव अधिकार विश्वव्यापी घोषणा पत्र 1948 बनेको छ, नेपालको संविधान बनेको छ, होइन, यी कुराहरू चाहिँ हामीलाई सन्तुलनमा ल्याउने एउटा सिस्टम है गभर्मेन्ट स्ट्रक्चरलाई नेग्लेक्ट गरेको कारणले गर्दाखेरि आज यो असन्तुलित प्रकारको वातावरण भएको छ। अनि जसले चाहिँ कानुन मान्दैन त्यहाँ असन्तुलित वातावरण चाहिँ सृजना हुन्छ। जस्तै यसैको बारेमा हामी कुरा गरौँ, मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 दफा 18 स्पष्ट लेखिएको छ। यहाँ के भन्छ म हजुरलाई पढेर सुनाउँछु। प्रत्येक व्यक्तिलाई विचार सद्विवेक तथा धर्मको स्वतन्त्रताको अधिकार हुनेछ। यस अधिकारमा आफूले रोजेको धर्म वा आस्था परिवर्तन गर्ने
स्वतन्त्रता र व्यक्तिगत रूपमा अरूसँग मिलेर तथा सार्वजनिक वा निजी रूपमा पूजा आजा नियम अभ्यास तथा शिक्षणमा आफ्नो धर्म वा आस्था प्रकट गर्न पाउने स्वतन्त्रता समेत समावेश हुनेछ भनेर तपाईँको मानव अधिकार विश्वव्यापी घोषणा पत्र 1948 दफा 18 स्पष्ट लेखिएको छ। त्यसकारणले यहाँ चाहिँ प्रत्येक व्यक्तिलाई आफ्नो धर्म अवलम्बन गर्न पाउने अधिकार चाहिँ सुनिश्चितता गरेको छ। एउटा विश्वव्यापी अवधारणा पत्र तयार भएको छ। आज हरेक ठाउँमा होइन कहीँ चाहिँ कुनै समुदायको जनसङ्ख्या बढी होला, कुनै ठाउँमा कुनै धार्मिक समुदायको जनसङ्ख्या बढी होला, अनि बढी धार्मिक सङ्ख्या जनसङ्ख्या भएको समुदायले कम धार्मिक जनसङ्ख्या भएको समुदायलाई यस्तै कालो मोसो लगाउँदै जाने भने यो ग्लोबलमा चाहिँ कस्तो प्रकारको प्रभाव पर्ला, यो विश्वमा कस्तो प्रभावको प्रभाव पर्ला। त्यस कारणले यो चाहिँ एउटा मानव अधिकारको विश्वव्यापी घोषणा पत्रले स्पष्ट पारेको छ। व्यक्तिगत इच्छा, व्यक्तिगत चाहना, व्यक्तिले आफ्नो धर्म परिवर्तन गर्ने आफ्नो स्वतन्त्रता, तर कुनै दबाबमा कुनै पैसा खाएर प्रलोभन दिएर होइन, उसको अन्तस्करणबाट आउनु, धर्म भन्ने कुरो अन्तस्करणबाट आउनुपर्ने कुराहरू हो जस्तो लाग्छ। र यस्तै गरिकन नेपालको संविधान 2072 दफा 26(1) के लेखिएको छ, धार्मिक स्वतन्त्रताको हक लेखिएको छ। यहाँ के लेखेको छ भन्नु चाहिँ 1) धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ है। 2) प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल वा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ है। अनि यसमा 3) हेर्नुहुन्छ भने यस धाराद्वारा प्रदत्त हक प्रयोग गर्ने कसैले पनि सार्वजनिक स्वास्थ्य शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्ने गराउने वा कसैलाई धर्म परिवर्तन गराउने वा अर्को धर्ममा खलल पार्ने काममा व्यवहार गर्ने वा गराउन हुँदैन। यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। हेर्नुहोस् स्पष्ट नेपालको संविधानले भनेपछि नेपालमा अहिले पनि हामी हेर्छौँ भने सामाजिक सञ्जालमा हेर्छौँ भनेपछि क्रिस्चियनहरूको अल्पसङ्ख्यक क्रिस्चियनहरूको चर्च भत्काइएको हुन्छ अनि भनेपछि तपाईँको कोही व्यक्तिलाई विभिन्न प्रोपोकण्ड अनि रचेर उनीहरूलाई चाहिँ एउटा जेल हाल्ने उनीहरूलाई चाहिँ सिद्ध्याउने प्रकारको चाहिँ एउटा जुन हिन्दू सम्राट सेना र अर्को चाहिँ विश्व हिन्दू महासङ्घ पनि लागिरहेको छ र के यो चाहिँ उनीहरू धर्म भनेको वास्तविक रूपमा तपाईँलाई कस्तो लाग्छ कि क्रिस्चियनहरूले धर्म क्रिस्चियन के धर्म हो त तपाईँले कसरी यसलाई चाहिँ लिनुहुन्छ क्रिस्चियन धर्म हो क्रिस्चियन चाहिँ धर्म चाहिँ भन्दा त्यति उपत्य नहोला। हजुर हजुर क्रिस्चियन चाहिँ मनको परिवर्तन हो है। क्रिस्चियन चाहिँ यो भित्र हृदयलाई नै क्रिस्चियनले मन्दिर मान्छ। हजुर हजुर हाम्रो हृदय यदि पवित्र छ भने यसबाट सफा कुराहरू बाहिर आउँछ। हजुर यसबाट स्वच्छ कुराहरू बाहिर आउँछ, यसबाट शुद्ध कुराहरू बाहिर आउँछ। हजुर है हामी भौतिक कुराहरूलाई मन्दिर त्यति मान्दैनौँ। सबैको आफ्नो आस्था हुन्छ। यहाँ हेर्नुभयो तपाईँले अघि नै मैले पढेँ धार्मिक स्थल वा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक संविधानले प्रदत्त गरेको छ। चर्च भनेको त मान्छेलाई चाहिँ नि आश्रय दिने ठाउँ हो नि, मानव जातिको उद्धार गर्ने ठाउँ हो नि। चर्च भनेको हेर्नुहोस् एउटा यस्तो ठाउँ हो जहाँ एउटा गुन्डा गयो भने पनि शुद्धिकरण भएर आउँछ। एउटा बदमास मान्छे चर्चभित्र पसेर आयो भने पनि बाहिर निस्किँदा शुद्धिकरण भएर आउँछ। एउटा अछुत व्यक्ति यदि चर्चभित्र गयो भने ऊ शुद्धि भएर आउँछ। एउटा चाहिँ भ्रष्टाचार गरेर एउटा चाहिँ व्यभिचारी स्त्रीहरू चाहिँ चर्चभित्र पस्यो भने उनीहरू शुद्धिकरण भएर बाहिर आउँछ। चर्च भनेको शुद्धिकरण गर्ने ठाउँ हो। चर्च भनेको एउटा नैतिकवान व्यक्ति होइन, एउटा आचरण भएको व्यक्तिलाई चाहिने प्रोटेक्ट गर्ने एउटा ठाउँ हो नि। भनेपछि विवाद किन? हजुर यहाँनिर चाहिँ विशेष गरिकन नेपालमा केही विश्लेषकहरूले भने गर्छन् अनि पश्चिमा मुलुकबाट अर्थात् अमेरिका अनि क्रिस्चियन राष्ट्रहरूबाट नेपालमा क्रिस्चियनिटी भित्रियो र क्रिस्चियनले चाहिँ धर्मको द्वन्द्व सिर्जना गर्दैछ। प्रश्न रहेको छ कि क्रिस्चियनले धर्मको अनि धर्मबाट के द्वन्द्व सिर्जना गरिरहेको हो कि या हिन्दूले गरिरहेको हो, तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ नि मैले अघि नै पनि भने यो धर्म भन्ने कुरा चाहिँ चाहे बौद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे इसाई होस्, चाहे हिन्दू होस्,
यो धर्म भनेको एकअर्कालाई जोड्ने काम, एकअर्कालाई चाहिँ नि सहयोग गर्ने काम, एकअर्कामा मिलेर जाने काम होइन। कसैले चाहिँ धर्म मेरो धर्म चाहिँ अलि ठुलो हो, तिम्रो चाहिँ अलि सानो हो है, ल मेरो धर्म अलि ठुलो, तिम्रो धर्म अलि सानो, यसैमा हामी सम्झौता गरेर अगाडि बढौँ भन्छ कसैले भन्दाखेरि त त्यो त भएन नि होइन। अहिले विश्व विन विन थ्योरीका आधारमा अगाडि बढिराखेको छ है। एकले अर्काको धार्मिक कुराहरूमा खलल नपुर्याउने, एकले अर्काको व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप नगर्ने होइन। यहाँ जबरजस्ती कसैलाई चाहिँ फलानु देउताको नाम ल्याऊ, यहाँ जबरजस्ती कसैलाई फलानु उसको नाम ल्याऊ भनेर यदि जबरजस्ती गरिन्छ भने यो चाहिँ सरासर संविधानको उल्लङ्घन हो, यो चाहिँ मानव चाहिने मानवताको विरोधी हो है। यो चाहिँ हाम्रो मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको विरुद्धमा छ, संविधानको विरुद्धमा छ। र यस्तो व्यक्तिहरूले चाहिने संविधानहरू पढेर अन्तर्राष्ट्रिय मानव विश्वव्यापी घोषणाहरू पढेर चाहिने आउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी कसैले कसैलाई दोषारोपण गरेर हामी अगाडि बढ्दैनौँ। धार्मिक द्वन्द्व अहिले मात्रै भएको होइन, धार्मिक द्वन्द्व सदियौँदेखि चलिआएको छ होइन। एउटाले अर्कोलाई हेप्ने, अर्कोले अर्कोलाई चेप्ने होइन। तर ती सबै धार्मिक द्वन्द्वहरू अन्त्य गर्नको लागि अहिले विभिन्न कानुनहरू अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएका छन् है। विभिन्न प्रकारका ती धार्मिक द्वन्द्वबाट उत्पन्न भएका नजिरहरूलाई सन्तुलित रूपमा व्यवस्थित गरेर अगाडि बढाउने र एउटा समुन्नत समाजको सृजना गर्ने उद्देश्यले विभिन्न कानुनहरू बनाइएका छन्। त्यो कानुनलाई हामीले पालना गरौँ। हामी कसैलाई सानो, कसैलाई ठुलो, कसैलाई ठुलो, कसैलाई सानो, हामी त्यसरी नजाउँ। हामी विन विन थ्योरी होइन, सबैको जित हुने प्रकारले सबैको धर्मको सम्मान गर्दै कसैलाई पनि अपहेलना नगर्ने, कसैलाई पनि चाहिँ ठेस पुर्याउने, कसैको भावना, कसैको आस्थामाथि चाहिँ चोट पुर्याउने काम यदि गरिन्छ भने यो चाहिने गलत कुरा हो जस्तो लाग्छ। भनेपछि नेपालमा कानुन बकायतासँग संविधानमा लेखिएको छ होइन, धर्मले एउटा धर्मले अर्को धर्मलाई चाहिँ कुनै पनि कुराले खलल पार्न हुँदैन। भनेपछि नेपालमा चर्चहरू भत्किरहेका छन् दमादम, चर्चहरू भत्किरहेका छन्, हटिरहेका छन्। के नेपालको कानुनले त्यसलाई अनि नेपाली इसाई समाजलाई के सुरक्षा दिइरहेको छ, अनुभूति भइरहेको छ त? ठिक छ, हजुरले एउटा सान्दर्भिक प्रश्न उठाउनु भयो। साँच्चै अहिले विभिन्न हाम्रो हिन्दू समुदायमा पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ धेरै सज्जन हुनुहुन्छ, बौद्धिक वर्ग हुनुहुन्छ, राम्रो हुनुहुन्छ, जसले चाहिने एउटा सकारात्मक सन्देश चाहिँ दिइराख्नु भएको छ। यहाँ म सबैलाई म भन्दिनँ, तर केही अतिवादीहरू चाहिँ छन् है। ती अतिवादीहरूले चाहिँ जुन प्रकारले एउटा सामाजिक रूपमा समाजलाई चाहिँ द्वन्द्वतिर लाग्दैछन्, लग्दैछन्, समाजलाई एउटा भट्काउने, धार्मिक द्वन्द्व गराउने है, अनि धार्मिक मुद्दा एजेन्डाहरू थुपार्ने काम गरिराखेका छन्, अनि चर्चहरू भत्काउने काम गरिराखेका छन्, चर्चहरूलाई चाहिँ तोड्ने काम गरिराखेका छन्। त्यो चाहिँ मलाई लाग्छ संविधान विरोधी काम होइन, अन्तर्राष्ट्रिय नियमको उल्लङ्घन हो, मानवता विरोधी काम हो। कुनै पनि धार्मिक स्थल कुनै पनि धर्मको किन नहोस्, हामी मिलेर जानुपर्छ र धर्मको कुनै पनि आफ्नो आस्था हुन्छ है। कसैलाई चाहिने कसैको चाहिँ धार्मिक आस्थामाथि प्रहार गर्यो भने त्यो कसैले कसैलाई चाहिँ राम्रो हुँदैन है, मलाई राम्रो हुँदैन, अर्काको धर्मप्रति प्रहार भयो भने उसलाई राम्रो नहोला। त्यसै कारणले गर्दाखेरि यो धर्म यो चाहिँ चर्चहरू भत्काउने, चर्चहरू चाहिने अनि भत्काउनु पर्छ भन्ने अभियानहरू सुरु गर्ने व्यक्तित्वहरू भनेको यिनी गलत मनसायबाट एकल चाहिने जातीय राज्य स्थापित गर्ने भावनाबाट ग्रसित भएका व्यक्तिहरू नै हुन्। त्यो अहिलेको 21औँ शताब्दीमा कल्पना गर्न नसकिने कुरा हो। अहिलेको 21औँ शताब्दीमा त्यो कसैले कसैलाई चाहिँ मान्ने कुरा हुँदैन। हामी एकतामा जानुपर्छ, आफ्नो धर्म पालन गर्न पाउनुपर्छ। जसले चर्च भत्काउँछ, नेपालमा 30 लाख भन्दा बढी चाहिने क्रिस्चियन धर्मावलम्बीहरू छन् र 12,500 भन्दा बढी चर्चहरू चाहिँ नेपालमा स्थापित भएका छन् है। अनि हाम्रो यस्ता चर्चहरू भत्काउने अनि कानुनलाई उल्लङ्घन गर्ने, कानुनलाई आफ्नो हातमा लिने है, यो मुलुकी अपराध संहिता 2074 हामीले हेर्ने हो भने धर्म सम्बन्धी कसुर पनि यहाँनिर चाहिँ लेखिएको छ है। यहाँ दफा 155 हजुरले हेर्नुभयो भने धार्मिक स्थल वा पवित्र
मानिसको पवित्र मानिएको स्थललाई क्षति पुर्याउन नहुने भनेर लेखिएको छ। स्पष्ट लेखिएको छ, मुलुकी अपराध संहिता 2074 धर्म सम्बन्धी कसुरमा अहिले चर्च भत्काउनु भनेको यो कानुनको विरुद्धमा जानु हो, नेपालको विरुद्ध, नेपालको संविधानको विरुद्धमा जानु हो, अन्तर्राष्ट्रिय नियम विपरीत काम गर्नु हो, होइन? यसरी कुनै पनि मानिएको धार्मिक स्थललाई चाहिने हानि पुर्याउन नहुने दफा 155 मुलुकी एन अपराध संहिता 2074 स्पष्ट रूपमा उल्लेख गरिएको छ। यहाँ एकमा हेर्छु, म पढिदिन्छु है त, कसैले कुनै जात जाति सम्प्रदाय वा वर्गको धार्मिक आस्था वा धर्मको घृणा, धर्मलाई घृणा गर्ने वा अपमान गर्ने नियतले वा सो हुन सक्ने भनी जानी जानी कुनै धार्मिक पूजा प्रार्थना वा काम गर्ने स्थान वा पवित्र मानिएको कुनै स्थान वस्तु मसानघाट वा चिहानलाई हानि नोक्सानी वा क्षति पुर्याउन वा कुनै किसिमले बिगार्न, दूषित बनाउन, फोहोर मैला गर्न वा कुनै यस्ता कुनै पनि कार्य गर्नु हुँदैन भनिएको छ। यदि यस्तो कार्य गर्यो भने दफा 2 उपदफा 1 भनिएको छ 3 कैद र 30,000 जरिवाना हुनुपर्छ भनेर मुलुकी अपराध संहिता 2074 धर्म सम्बन्धी कसुरमा स्पष्ट रूपमा लेखिएको छ। त्यसकारणले हामीले कसैको पनि आस्था, कसैको पनि भावनामा चोट लाग्ने कामहरू हामीले गर्नु हुँदैन। यदि कसैले चर्च भत्काइराखेको छ, कसैले चर्चमा ढुङ्गा हानिराखेको छ, है, हामी त क्रिस्चियन व्यक्ति भनेको त एकदम सोझो धार्मिक व्यक्तिहरू, उनीहरूले त हामीलाई सिकाइएको छ तिम्रो शत्रुलाई तिमीहरूले प्रेम गर भनेर, हामी त प्रेम गर्छौँ। तपाईँले ढुङ्गा हान्नुहोस्, हामी त्यही ढुङ्गाको माला बनाएर हामी तपाईँलाई लगाउँछौँ भनेपछि तपाईँहरू युद्धको, हामी युद्ध गर्दैनौँ, हामी युद्ध गर्दैनौँ तपाईँ, हामीलाई बाइबलले युद्ध गर्न हामीलाई चाहिँ अनुमति दिँदैन। मैले अघि नै पनि तपाईँलाई स्पष्ट अधिकारको लागि तपाईँहरू चाहिँ नारा जुलुस गर्नुहुन्न, हामी आफ्नो अधिकारको लागि एउटा नियमसङ्गत तरिकाले कानुन बमोजिम हामी जान सक्छौँ, तर हामी चाहिँ युद्ध गर्ने हामी गर्दैनौँ, किनभने हाम्रो बाइबलले हामीलाई त्यो कुराको अनुमति दिँदैन। मैले अघि नै पनि तपाईँलाई स्पष्ट पारे, अहिले एकजना पास्टर, एउटा पादरी, एउटा पवित्र व्यक्ति जसले धार्मिक चाहिँ काम गरिराखेको छ त्यसलाई कालो मसो लगाइएको छ, हाम्रो परीक्षा पनि यसैबाट भएको छ। आज कति सभ्य शालीन चाहिँ उहाँले सहिष्णु देखाउनु भयो, आज कुनै व्यक्ति नारा लगाएर आयो बाटोमा आएन नि, किनभने हामी चाहिँ त्यही पास्टर व्यक्ति या त्यही हाम्रो क्रिश्चियन पादरलाई भएर यो अहिले चाहिँ त्यति विवादको विषय बनेको छैन, एउटा बहसको विषय बन्ला, आफ्नो ठाउँमा छ। यदि त्यही कुरा चाहिँ अन्य कुनै धार्मिक सम्प्रदायमाथि हुन्थ्यो भने अहिले त्यो दृश्य चाहिँ फरक हुन्थ्यो, आज ती कालो मोसा लगाउनेहरूको हालत के हुन्थ्यो, आज ती व्यक्तिहरूको अवस्था के हुन्थ्यो, है? त्यस कारणले गर्दाखेरि हामी त प्रार्थना गर्ने व्यक्ति हौँ, जसले हामीलाई घृणा गर्छ हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ। त्यस कारणले अहिले चर्चहरू भत्काउने, चर्चहरू फोड्ने, बिना कारणै चर्चहरूको वरिपरि तनाव गर्ने काम भनेको चाहिँ मुलुकी अपराध संहिता 2074 धर्म सम्बन्धी कसुर विरुद्धमा यिनीहरूले काम गरेका छन् र यो चाहिँ एकदमै घृणित काम हो। राज्यले त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ, विशेष गरिकन अनि हामी नेपालमा भइरहेको जुन क्रिस्चियन इसाई समाजहरूमा जुन समस्या छ यसलाई चाहिँ क्रिस्चियन व्यक्तित्वहरूले पनि, विश्लेषकहरूले पनि यसलाई विभिन्न आफ्नो आफ्नो ठाउँबाट अनि विश्लेषण गरिराख्नु भएको छ। र अब चाहिँ विशेष गरी हजुरले चाहिँ नेपालको संविधानको विषयमा, मुलुकी अनि ऐनको विषयमा पनि तपाईँले बताउनु भयो, अपराध संहिता ऐन पनि बताउनु भयो, विशेष गरिकन कस्तो कस्तो प्रकारको चाहिँ अनि त्यहाँनिर नियम कानुनहरू छ, सजाय हुनेछ भन्ने कुराहरू पनि बताउनु भयो। र अन्तिममा क्रिस्चियनलाई एउटा लाग्ने आक्षेप छ कि वास्तविक रूपमा क्रिस्चियनहरूले पैसा दिएरै नेपालमा धर्म परिवर्तन गराउँछन् त? यो चाहिँ एकदमै गलत कुरा हो। हजुर, यो चाहिँ हामीलाई पहिल्यैदेखि लाग्दै आएको आरोप। हजुर हजुर, है, क्रिस्चियनले पैसा लिँदैन। हजुर हजुर, एउटा स्पष्ट कुरा, हजुर, क्रिस्चियनले पैसा दिन्छ। हजुर, एउटा मण्डली भयो भने जस्तो मैले 10,000 कमाउँछु, मैले 10% 1,000 मैले भेटीको रूपमा दिन्छु। हजुर हजुर,
किनभने हरेक क्रियाकलापहरू हरेक कामहरू गर्दाखेरि हामीलाई पैसाको आवश्यकता पर्छ है। जस्तै म कुनै अफिसमा जाउँला मलाई मोटरसाइकल चाहिन्छ नि होइन, मोटरसाइकल एउटा माध्यम हो नि, पैसा भनेको हाम्रो एउटा माध्यम हो। त्यो एउटा चर्च सञ्चालन गर्नको लागि, चर्चमा भौतिक संरचना निर्माण गर्नको लागि है, चर्चमा चाहिँ पवित्र व्यक्तिहरू हुन्छन् उनीहरूलाई चाहिँ उनको जीविका उपार्जनको लागि हामी उनलाई भेटिदिन्छौँ र एउटा चाहिँ हामी सामाजिक कार्यमा पनि हामी छुट्याउँछौँ। कुनै ठाउँमा भूकम्प गएको छ, कुनै ठाउँमा पहिरो गएको छ, कुनै अप्ठ्यारोमा परेको छ भने त्यस्तो ठाउँमा पनि हामी भेटीहरूद्वारा पनि क्रिस्चियन समुदाय भनेको त अनि सहयोग गर्ने व्यक्ति हो नि। क्रिस्चियन समुदायले हस्पिटलहरू निर्माण गरेको छ, क्रिस्चियन समुदायले चाहिँ सिन्धुपाल्चोकमा गएर चाहिँ नि पहिरो पीडितहरूलाई चाहिँ राहत कार्यक्रम बोकेर गएको छ होइन, हेलिकप्टर लगेरै गएको छ होइन। एउटा भेटीको शक्ति हो, एउटा दान दक्षिणाको शक्ति हो है। त्यसरी चाहिँ क्रिस्चियनले एउटा असल काम गरेको छ नि, क्रिस्चियनले एउटा राम्रो काम गरेको छ। त्यसैले क्रिस्चियनलाई बनाउनको लागि पैसाको खेती गर्यो, पैसा बाँड्यो, यो कुरामा कुनै तथ्य छैन। यदि कसैले चाहिँ पैसा पाएर मैले धर्म परिवर्तन गरेँ भन्ने चाहिँ एभिडेन्स प्रमाणसहितका आउँछ भने त्यो गलत कुरा हो, हामी त्यसको विरुद्धमा छौँ भन्ने चाहिँ म भन्न चाहन्छु। अन्तिममा अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई 30 लाख क्रिस्चियनहरू पनि हेरिराख्नु भएको छ र अनि 3 करोड नेपाली अनि जनताले पनि हेरिरहेको छ। विशेष गरिकन अन्तिममा तपाईँको भनाइ चाहिँ के छ? मेरो भनाइ अन्तिममा के छ भन्नुहुन्छ भने, नेपाल चाहिँ बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय एउटा धर्मनिरपेक्ष देश हो र यो देशमा हामी सबै समुदाय अटाएका छौँ, हामी मिलेर बसेका छौँ। त्यस कारणले गर्दाखेरि हामी धर्मको विज्ञापन नगरौँ, हामी उद्योग कल कारखाना कसरी खोल्ने त्यहाँमा सोचौँ, हामी मेरो धर्म ठुलो तिम्रो धर्म सानो भन्नेमा हामी नजाउँ। यसले हामीलाई धार्मिक युद्धमा लैजान सक्छ, हामीमा नराम्रो प्रकारको चाहिँ एउटा साम्प्रदायिक दङ्गा चाहिँ हुनसक्छ, त्यस्तोतर्फ चाहिँ हामी जान हुँदैन। त्यस कारणले गर्दाखेरि मैले लास्टमा एउटा दफा है हाम्रो मुलुकी अपराध संहिता 2074 दफा 156 धार्मिक भावनामा आघात पुर्याउन नहुने भन्ने कुराहरू छ। यो कुरा पनि म पढेर आजको कार्यक्रमलाई म चाहिँ धेरै लामो लैजाने उसमा छैन। यहाँ यसरी लेखेको छ 156 कसैलाई लेखेर वचन वा आकार वा चिन्हद्वारा वा अन्य कुनै किसिमबाट कुनै जात जाति सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउनु हुँदैन र उपयुक्त उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्ष कैद वा 20,000 जरिवाना हुनेछ। यसरी नेपालको संविधानले स्पष्ट रूपमा लेखेका कुराहरू छन्। यसलाई हाम्रो नेपाल सरकारले पनि त्यस्ता गतिविधि गर्ने, अनैतिक गतिविधि, अमर्यादित गतिविधि गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। नेपालको संविधान अनुसार ती कुराहरूलाई चाहिँ उशृङ्खल तत्त्वहरूलाई चाहिँ व्यवस्थित गर्न पनि म नेपाल सरकार समक्ष हार्दिक अनुरोध गर्दछु र सबै हामी मिलेर जाउँ, सबै हामी अटाएका छौँ, हाम्रो देशलाई सुन्दर बनाऊ, हाम्रो देशलाई धार्मिक सहिष्णुतामा लैजाउँ भन्न म चाहन्छु। हुन्छ, हस्त, धन्यवाद कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शकबिन, साँच्चैकै आज विशेष गरिकन कार्यक्रम खोज नलेज मार्फत हामीले विशेष गरिकन नेपालमा भएका इसाई समाजमा जुन प्रकारको विरोध भइरहेको छ, समस्याहरू भइरहेको छ, एउटा दोषारोपण हुने अनि जुन प्रविधि नेपालमा तीव्र गतिले अनि घटना घटिरहेको छ, जनकपुरको घटनादेखि लिएर अहिलेसम्म धेरै नेपालका इसाई समाजहरूले एकदमै शास्ति खेपिरहेको अवस्था छ। यसै विषयमा विशेष गरिकन आजका एकदमै विश्लेषक, बौद्धिक विश्लेषक, पेसाले शिक्षक हुनुहुन्थ्यो थुमन रसाइलीज्यू आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो, उहाँलाई हामी आजको कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। दर्शकबिन, साँच्चै कि तपाईँहरूलाई यो कार्यक्रम हेरेर तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूले कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया लेख्नुहोला। साथै हाम्रो युट्युब च्यानल न्यू क्रिएसन हब युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। रोशन रसाइली, हस्त, धन्यवाद। धन्यवाद।